गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी इन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था र सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री थापाले इन्काउन्टरबारे सरकारले छानबिन गर्ने बताउनु भएको हो। बालक अपहरणपछि हत्यामा संलग्न भएको भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिकको जङ्गलमा लगेर इन्काउन्टर गरेको घटना शंकास्पद भएको भन्दै समिति सदस्यहरूले स्पष्ट छानबिनको माग गरेपछि गृहमन्त्रीले त्यसमा सरकारको प्रतिबद्धता जनाउनु भएको हो। विशेष गरी यो इन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ। त्यही पनि त्यो विषय यहाँ उठेको छ, अब यो बारेमा हामीले छानबिन गरेर यहाँलाई हामी स्पष्ट गर्दैछौँ। यो अज्ञात सहको बारेमा पनि यो पहिचान नभएको भन्ने छ, यो बारेमा अब हामी यसको पहिचान गर्ने यो हिजो भर्खरकै कुरा हो सायद चाहिँ। समितिका सदस्य देवेन्द्र कणेलले प्रहरीले भनेको इन्काउन्टर शंकास्पद भएकाले इन्काउन्टरको अवस्था सिर्जना हुनुको कारणबारे सोधपुछ गर्न महानिरीक्षक र सम्बन्धित पदाधिकारीलाई समिति बोलाउन माग गर्नुभयो। एउटा प्रहरीको लापरवाहीबाट त्यो एउटा म्यासेजको कारणले गर्दाखेरि त्यो बालकको हत्या भयो, किनभने त्यो म्यासेज पाउने बित्तिकै त्यसपछि त्यो मोबाइल स्विच अफ भएको छ र यसमा के हो मिडियामा आएका कुराहरू कति यथार्थ छन् र त्यो घटना के हो, इन्काउन्टर गर्नुपर्ने परिस्थिति किन आयो, जब यदि आफ्नो नियन्त्रणमा लिइसकेपछि यदि सायद त्यो यदि हो भने यथार्थ कुराहरू आउँथ्यो। त्यसैले मेरो आग्रह के हो भने अब प्रहरी महानिरीक्षकलाई या सम्बन्धित निकायका व्यक्तिलाई त्यो समितिमा आउने बैठकमा बोलाइयोस् र यथार्थ त्यस विषयमा जानकारी पाइयोस् भन्ने मेरो आग्रह रहेछ। प्रहरीले बालक बसाउन नसकेपछि आफ्नो कमजोरी लुकाउन इन्काउन्टरको नाममा उनीहरूको हत्या गरेको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ।